आफ्नै पार्टी नेकपा एमालेका वरिष्ठ नेता द्वय माधव कुमार नेपाल र झलनाथ खनाल समेत सहभागी भएको विपक्षी गठबन्धनका कारण राजनीतिक रूपमा कमजोर बन्न पुगेका एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली अदालतमा परेका रिट निवेदनका कारण समेत संवैधानिक र नैतिक सङ्कटमा भएको छ मङ्गलबार मात्रै अदालतबाट काम चलाउ सरकारले मन्त्री परिषद विस्तार र पुनर्गठन गर्न नमिल्ने भन्दै आएको अन्तरिम आदेशका कारण ओली सरकारका सारथी मानिएका बिसजना मन्त्री पदमुक्त भएका छन् एक रिपोर्ट प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधिसभा विघटन लगत्तै माओवादी छाडेर एमाले भएका मन्त्रीहरूलाई शपथ गराए पनि अदालतको अन्तरिम आदेशबाटै उनीहरू पदमुक्त भएका थिए जसपा समेत सरकारमा सहभागी भएपछि तीन उप सहित बाह्र मन्त्री र रा दुई राज्य मन्त्रीलाई जेठ सत्र गते र जेठ सत्ताइस गते गृहमन्त्री खगराज अधिकारी सहित सात मन्त्रीलाई शपथ गराइएको थियो सर्वोच्चको आदेशबाट अब ओली सरकारमा उपप्रधान एवं अर्थमन्त्री रहेका विष्णुप्रसाद पौडेल अर्थमन्त्रीको रूपमा मात्रै र शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठ कानुन मन्त्री लीलानाथ श्रेष्ठ र भौतिक पूर्वाधार मन्त्री बसन्त कुमार नेमाङ मात्रै बहाल रहनेछन् पुराना त चारजना मात्रै राखेर बाँकी सबै नयाँ मन्त्रीहरू चाहिँ उहाँले भर्नुभएको छ र यो चाहिँ एउटा आउटराइटली सर्वोच्च अदालतले भन्यो कि प्रायमा फेसी रूपमा प्रथम दृष्टिमै यो चाहिँ अनकन्स्टिट्युसनल छ किनभने संविधानको धारा सतहत्तर एक बमोजिम प्रधानमन्त्री चाहिँ आफ्नो पदबाट मुक्त भइसकेको अवस्था हो यी हुन् अठार दिनमै पदमुक्त भएका मन्त्री र राज्य मन्त्रीहरू रघुवीर मासेट उप प्रधान एवम् परराष्ट्र मन्त्री राजेन्द्र महतो उपप्रधान एवं शहरी विकास मन्त्री खगराज अधिकारी गृह मन्त्री शरद सिंह भण्डारी ऊर्जा जलस्रोत तथा सिंचाइ मन्त्री अनिल कुमार झा खानेपानी मन्त्री शेरबहादुर तामाङ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री राजकिशोर यादव उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लक्ष्मण लाल कर्ण भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री नैनकला थापा सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्वाला कुमारी शाह कृषि तथा पशुपन्ची विकास मन्त्री विमल प्रसाद श्रीवास्तव श्रम रोजगार तथा सामाजिक विकास मन्त्री उमा शशंकर अर्गरिया संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री चन्दा चौधरी महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री एकवाल मिया युवा तथा खेलकुद मन्त्री नारद मुनि राणा वन तथा वातावरण मन्त्री गणेश कुमार पहाडी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री मोहन बानिया प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय राज्य मन्त्री चन्द्रकान्त चौधरी ऊर्जा जलस्रोत तथा सिंचाइ मन्त्रालय रेणुका गुरुङ महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय आशा कुमारी बिक वन तथा वातावरण मन्त्रालय यी मन्त्रीलाई काम नगर्न नगराउन भन्दै अदालतबाट आएको अन्तरिम आदेशले प्रधानमन्त्री ओलीमाथि थप संवैधानिक र नैतिक सङ्कट पैदा गरिदिएको छ संवैधानिक इजलासको फैसलाबाट संविधानको धारा छयत्तरका सबै प्रावधान पूरा गरेपछि मात्रै प्रतिनिधि सभा विघटन हुन सक्छ भनिएको अवस्थामा समेत धारा तिरत्तर तीनके प्रधानमन्त्रीको हैसियतमा जेठ्स आठ गते दोस्रो पटक संसद विघटन गराएर चुनाव घोषणा गरिएपछि परेको रिटको फैसला कस्तो र कहिले आउला अब सबैको ध्यान सर्वोच्च अदालततिर सोधिएको छ